सबैलाई नमस्कार। म टिकाराज नेउपाने। तपाईहरुलाई आज सिस्को ट्र्याकमा स्वागत छ। सिस्को ट्र्याकको बारेमा भन्ने हो भनेपछि यो एउटा वेबिनार हो। हामी हरेक महिनाको अब अनलाइनबाट यसरी नै सिस्कोको बारेमा, सिस्कोको कोर्सेसहरू, सिसिएनएको, सिस्कोको इभेन्टहरू हामीले त्यसको जानकारी दिनको लागि अनलाइनबाट एउटा हरेक महिना हामीले एउटा वेबिनार सञ्चालन गर्छौं। त्यसको लागि तपाईहरुले हरेक महिना हामीले डिस्कसन गर्छौं सिस्कोको टेक्नोलोजीको बारेमा, सिस्कोको कोर्सेसहरूको बारेमा, सर्टिफिकेसनहरूको बारेमा। त्यसैलाई हामीले सिस्को ट्र्याक भनेर नामाकरण गरेको छौं। यसमा विशेष गरी हामी अब अहिले यो कोभिड पनि छ, धेरै जसो मान्छेहरू फरक फरक ठाउँबाट हुने भएकोले अनलाइन अब गुगल मिटबाट नै सञ्चालन गर्छौं। ड्युरेसन भनेको तपाईको 1 घण्टादेखि 1 घण्टा 15 मिनेटसम्म म्याक्सिमम त्यो लेभलको हुन्छ। यसमा हामीले विशेष गरेर सिस्कोको टेक्नोलोजी, सर्भिस र सर्टिफिकेसनहरू, वेबिनारहरू, इभेन्टहरू के छ त्यसमा हामी डिस्कसन गर्छौं। कस्ट यो फ्री अफ कस्ट हो। तपाईहरुले आफ्नो कलेजको साथीहरूसँगै काम गर्ने साथीहरूसँग पनि शेयर गर्न सक्नुहुन्छ। हरेक महिनामा एकचोटि यो सेसन विदाउट कस्ट हुन्छ। बेनिफिट भनेको तपाईहरु आईटी सेक्टरमा पढिराखेको विशेष गरी स्टुडेन्टहरूलाई एकदम बेनिफिट हुने ट्र्याक हो यो। त्यो सँगसँगै प्रोफेसनल आईटी प्रोहरूलाई पनि, प्रोफेसनल जो आईटी सेक्टरमा काम गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि अलरेडी थाहा भइसकेको कुरामा पनि केही कुराहरू याड गर्ने काम गर्छ यसले। त्यसैले आईटी सेक्टरसँग रिलेटेड सम्पूर्ण व्यक्तिहरूको लागि सिस्को ट्र्याक हामीले ल्याएका छौं। अब सिस्को ट्र्याकमा भनेको सिस्कोतिरको जाने एउटा जोर्नी भनेको सिस्को ट्र्याक हो। त्यही ट्र्याकमा सबैभन्दा पहिला म सिस्कोको बारेमा केही भन्न गइराखेको छु। सिस्को भनेको एउटा नयाँ टेक्नोलोजी ल्याउने, विशेष गरी नेटवर्किङ फिल्डमा नयाँ टेक्नोलोजी ल्याउने, हार्डवेयर सफ्टवेयरहरू बेच्ने एउटा सिस्को सिस्टम इन्कर्पोरेट भन्ने मल्टिनेसनल टेक्नोलोजी कम्पनी हो, जुन हाम्रो 10 डिसेम्बर 1984 मा स्थापना भएर अहिलेसम्म यसले विशेष गरी वर्ल्ड वाइड रूपमा नेटवर्किङ हार्डवेयरहरू, नेटवर्किङको सफ्टवेयरहरू, टेलिकम्युनिकेसनको डिफरेन्ट इक्विपमेन्टहरू बनाउने, ट्रेन गर्ने। अर्को भनेको सिस्को सिस्टम भनेको एउटा त्यस्तो कम्पनी हो जसले हाइटेक नेटवर्किङ इक्विपमेन्टहरूलाई बनाउने, बेच्ने र त्यो इक्विपमेन्टहरू चलाउनको लागि तालिम दिने एउटा मल्टिनेसनल कम्पनी हो सिस्को भनेको। विशेष गरेर सिस्कोको के छ भनेपछि कुनै पनि प्रोडक्टहरू बनाउने, नेटवर्किङसँग रिलेटेड प्रोडक्टहरू बनाइसकेपछि त्यो प्रोडक्टलाई बेच्ने, आफूले बेच्न नसके पनि त्यो प्रोडक्टलाई अरू भेरियस कम्पनीहरूसँग कन्ट्याक्ट गरेर बेच्छ। बेचिसकेपछि सिस्कोले त्यो प्रोडक्टहरू चलाउनको लागि ट्रेनिङहरू पनि दिन्छ, जसलाई सिस्को सर्टिफिकेसन भन्छौँ हामी। ट्रेनिङ सँगसँगै सर्टिफिकेसनहरू पनि माग्छ। सर्टिफाइड मान्छेहरूले त्यो डिभाइसहरू चलाउन, कन्फिगर गर्न, त्योसँग डिल गर्न सक्छ भन्ने कुराहरू सिस्कोले डिफाइन गरेको छ। विशेष गरेर सिस्कोको प्रोडक्टहरू धेरै बेच्छ, नेटवर्क रिलेटेड प्रोडक्टहरू। अर्को भनेको सोलुसनहरू छ, बिजनेस सोलुसनहरू, विशेष गरी बिजनेसतिरको सोलुसनहरू छ। त्यसरी नै भेरियस सर्भिसहरू दिन्छ सिस्कोले, विभिन्न सर्भिसहरू दिन्छ, जसमा हामीले प्रोडक्ट बाइ टेक्नोलोजीको हिसाबमा हेर्ने हो भनेपछि सिस्कोको प्रोडक्टहरू विशेष गरेर नेटवर्किङ छ। नेटवर्किङ भनेको सिस्कोको
प्रोडक्ट भनेको मेन कोर प्रोडक्ट भनेको नेटवर्किङ हो, जसमा स्विचहरू, राउटर, वायरलेस, सफ्टवेयर डिफाइन्ड नेटवर्किङहरू, सिस्को सिलिकन ओन जस्ता विभिन्न नेटवर्क म्यानेजमेन्टहरू, एसएनएमपी के अरे सिम्पल नेटवर्क म्यानेजमेन्टहरू, इन्टरफेसहरू, विभिन्न अप्टिकल नेटवर्किङहरू भए, यो सबै कुराहरू सिस्कोको मेन कोर प्रोडक्टहरू हाम्रो सिस्कोको प्रोडक्टमा पर्छ। त्यसरी नै अर्को के छ भनेपछि तपाईँको यो सिस्कोलाई विभिन्न सोलुसनहरू पनि छ। प्रोडक्ट अन्तर्गत तपाईँको वायरलेसहरू पनि छ, वायरलेस र मोबिलिटीहरू भयो, त्यसमा हाम्रो एसएस पोइन्टहरू भयो, आउटडोर इन्डोरहरू एसएस पोइन्टहरू भयो, सिस्कोको वायरलेस राउटरहरू जुन हामीले घरमा चलाउने जस्तै राउटरहरू तर हाई इन्डको राउटरहरू वायरलेस टेक्नोलोजीहरूतिर पर्छ। त्यसरी नै विशेष गरी सिस्कोले सेक्युरिटीको सम्पूर्ण प्रोडक्टहरू म्यानुफ्याक्चर गर्छ, जस्तो कि सेक्युर एक्स प्लेटफर्महरू भयो, सिस्कोकै सेक्युर फायरवालहरू भयो, अर्को सेक्युर इन्ड पोइन्टहरू भयो, सेक्युर इमेललाई पनि सेक्युर गर्ने, अनि सिस्कोकै विभिन्न टेक्निकहरू छ। यो कुराहरू सिस्कोको मेन प्रोडक्टमा पर्यो। त्यो सँगसँगै सिस्कोले अरू डाटा सेन्टरमा एनालाइटिक, कोल्याबोरेसन जस्ता सब टपिकहरूको पनि प्रोडक्टहरू बनाउने र ट्रेन गर्ने व्यवस्था गरेको छ। अर्को भनेको हाम्रो प्रोडक्टहरू के छ भनेपछि सर्भिसहरू भयो, जस्तो कि दुई प्रकारको सर्भिस सोलुसनहरू दिन्छ। एउटा त तपाईँको टेक्नोलोजी अनुसार, अर्को इन्डस्ट्री अनुसार। कुनै पनि इन्डस्ट्रीलाई सिस्कोले आफ्नो प्रोडक्ट मात्रै बनाउने नभएर कुनै पनि इन्डस्ट्रीको प्रोडक्टलाई सेल गर्न सक्ने गरेर पनि सर्भिसहरू दिन्छ। यो कुराहरू थियो सिस्कोको मेन प्रोडक्टहरूमा। अर्को भनेको सिस्कोले के गर्छ भनेपछि तपाईँहरूको हामी जुनसुकै विश्वभरको इन्टरनेट, हाम्रो आइएसपीहरू भयो, टेलिकम्युनिकेसनहरू भयो, सबै हाम्रो इभन सानो एउटा अफिसै होला, सानो 10जना इम्प्लोइ भएको अफिसदेखि लिएर 1000 इम्प्लोइ भएको ठुलो ठुलो मल्टिनेसनल कम्पनीसम्म एउटा नेटवर्क पुग्नको लागि अथवा तपाईँको सेलफोनमा पनि एउटा टावर कम्युनिकेसन पुग्नको लागि सिस्कोले सम्पूर्ण डिभाइसहरू बेचेको हुन्छ। कतै न कतै त्यो डिभाइससँग हामीले इन्टरेक्ट गर्नुपर्छ, चाहे त्यो आइएसपीले होस्, चाहे टेलिकम्युनिकेसनले होस्। त्यस्तो सर्भिसहरू सिस्कोले पहिला त डेभलप गर्छ, रिसर्च गर्छ, अनि म्यानुफ्याक्चर गर्छ र त्यसलाई बेच्छ। मेनली सिस्कोको दुईटा रोल छ। एउटा भनेको पहिला त रिसर्च गर्छ उसले, त्यसपछि डेभलप गर्छ, त्यसपछि भनेको म्यानुफ्याक्चर गर्छ। म्यानुफ्याक्चर गरिसकेपछि त्यसलाई बेच्छ। बेच्दाखेरि त्यो डिभाइसलाई ट्राभल सुट गर्ने, मेन्टेन गर्ने, कन्फ्युगर गर्ने एक प्रकारको टेक्निकल मान्छेहरू चाहिन्छ। त्यस्तो टेक्निकल मान्छेहरूलाई पनि ट्रेन गर्नुपर्छ। त्यो टेक्निकल मान्छेहरूले पनि ट्रेन गर्नुपर्छ, इक्जाम दिनुपर्छ, पास गर्नुपर्छ। त्यस्तो वेलाई त्यसकोलाई सिस्कोको सर्टिफिकेसन विभिन्न लेभलहरू छ। त्यसैलाई हामीले आज सिस्को ट्र्याक भनेर यहाँनिर एउटा टपिकमा दिएको छौँ। अब एकछिन एउटा भिडियो हेर्नुहोस्। Dream big with CCNA. Just starting out or thinking about a new job? For a career in IT, the CCNA certification is the place to begin. CCNA stands for Cisco Certified Networking Associate. It's Cisco's foundational technical certification, whether you want to build, fix, market, sell, or lead in IT. To earn your CCNA, you pass one exam that covers the fundamentals of IT technology. After you pass the exam, you can update your resume and add the certification logo to your social media profiles, then hit the ground running. Now more than ever, IT infrastructure is how we stay connected with video meetings, telemedicine, and remote learning. We all need the network, and the network needs you. Yes, you. Now is the time to dream big. Let's begin. अब सिस्कोको इन्ट्रोडक्सन भइसक्यो। यसपछिको सेसन हाम्रो
अनिलजङ केसी सरले क्यारी गर्नुहुन्छ। हेलो अनिल सर। यस प्लिज। तपाईँ रेडी हुनुहुन्छ? ओके। मैले तपाईँहरूले हेरिसक्नुभयो, सिस्कोको बारेमा अलिकति इन्ट्रोडक्सन दिएको छु। अब बाँकीको सेसन तपाईँले क्यारी गर्नुहोस्। ओके ल। सबैले सुन्नु भएको छ? आई होप है, मलाई चाहिँ सबैले सुन्नु भएको छ भन्ने मैले आशा राखेको छु। अब यो एउटा सिस्को ट्र्याकको चाहिँ एक्सप्लानेसन हाम्रो चाहिँ सिस्को सर्टिफाइड चाहिँ हाम्रो टिकाराज सरले चाहिँ एक्सप्लानेसन दिइसक्नुभयो। अब चाहिँ सिस्को ट्र्याकको बारेमा कुराकानी भइसकेपछि चाहिँ अब के हो त सिसिएनए, थिङ्स यु निड टु नो बिफोर लर्निङ सिसिएनए अनलाइन भनेर चाहिँ भनिरहेको छ। अहिले चाहिँ ट्रेन्डिङमा रहेको विषय चाहिँ नेटवर्किङ फिल्डमा चाहिँ यो नेपालमा मात्रै होइन, वर्ल्ड वाइड चाहिँ सिसिएनएको चाहिँ एकदमै राइज अप छ। यो सिसिएनए चाहिँ आइटीमा चाहिँ यो बेसिक एसोसिएट लेभलको चाहिँ सर्टिफिकेसन लिइसकेपछि चाहिँ नन टेक्निकल पर्सनहरूले पनि आइटी सेक्टरमा चाहिँ राम्रो करियर चाहिँ बनाउन सक्नु भएको छ। सिसिएनए भन्नाले टेक्नोलोजी फिल्डमा चाहिँ एडभान्स लेभलमा त जान्छ नि, त्यो सँगसँगै चाहिँ यसको चाहिँ पे आउट हुने पनि चाहिँ हाम्रो चाहिँ स्यालेरी रेन्ज पनि के छ त एकदमै राम्रो छ। भनेपछि अब हामीले चाहिँ सिसिएनए चाहिँ लर्न गर्नुभन्दा अगाडि चाहिँ सिसिएनए भनेको चाहिँ के हो त त्यो कुरा थाहा पाउनु पर्यो। सिसिएनएको बेनिफिट्स किन छ, सिसिएनए बाहेक अरू चाहिँ वर्ल्ड रिकगनाइज आइटी सर्टिफिकेसनहरू किन नगर्ने, किन सिसिएनएबाट चाहिँ आइटी करियर सुरु गर्ने, र हामीले चाहिँ यसरी चाहिँ अनलाइन कोर्स गर्दाखेरि चाहिँ हामीले सिसिएनए कोर्सहरू चाहिँ के गर्नु पर्यो त एक्सपिरियन्स ट्रेनरबाट, सर्टिफाइड ट्रेनरबाट चाहिँ गर्नु पर्यो। हामीले चाहिँ सिसिएनएका चाहिँ बुक्सहरू पाउन सक्छौँ, विभिन्न युट्युबमा चाहिँ भिडियोहरू पाउन सक्छौँ। तर हामीलाई चाहिँ किन चाहिँ अनलाइनबाटै चाहिँ एकजना चाहिँ स्पेसिफिक चाहिँ हामीलाई चाहिँ मेन्टर भएको चाहिँ आवश्यकता पर्यो त, ती कुराहरू चाहिँ यसमा चाहिँ अहिले चाहिँ यो नेक्स्ट स्लाइडमा चाहिँ यसको चाहिँ ब्रिफ हुन्छ। अब ड्युरेसन अफ युर अनलाइन ट्रेनिङ, अब तपाईँहरूले चाहिँ सिसिएनए चाहिँ जोइन गर्नुभयो भनेदेखि चाहिँ अब यसको सेसन कति हुन्छ त 20 डेज, 25, 15 डेज, कतिलाई चाहिँ यो कन्फ्युजिङ हुनसक्छ। यो चाहिँ विभिन्न इन्स्टिच्युट अनलाइन सेसन गर्ने ट्रेनर अनुसारले चाहिँ फरक फरक हुने कुराहरू कतिको हुनुपर्छ, तपाईँहरूको चाहिँ टेक्निकल ब्याकग्राउन्ड हो कि होइन, अहिलेपछि तपाईँहरूलाई चाहिँ त्यो फर्म फिलअपमा पनि हामीले चाहिँ त्यो चाहिँ डाटा कलेक्सन गर्छौँ। त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ कोर्स मोडुलहरूदेखि लिएर चाहिँ तपाईँहरूलाई चाहिँ चाहिने चाहिँ ल्याबहरू, एक्सर्साइज, हरेक कुराहरू चाहिँ तपाईँहरूको चाहिँ आफ्नो स्ट्याटस अनुसारले, तपाईँ टेक्निकल ब्याकग्राउन्डबाट हुनुहुन्छ कि टेक्निकल ब्याकग्राउन्डबाट हुनुहुन्न कि, अथवा टेक्निकल फिल्डमा भएर केही समय ग्याप भएर फेरि जोइन हुन लाग्नु भएको छ कि, ती कुराहरू चाहिँ हामीले चाहिँ त्यो फर्म भरिसकेपछि त्यो डाटा एक्सट्र्याक्ट गरेर चाहिँ हामीले चाहिँ त्यो अनुसारले चाहिँ कोर्स चाहिँ हाम्रो अगाडि बढाउँछौँ। अब यहाँनिर चाहिँ डु आई गेट जब आफ्टर कम्प्लिसन अफ सिसिएनए, यो चाहिँ धेरैको चाहिँ प्रश्न हुनसक्छ, किनभने सिसिएनए चाहिँ एकदमै रिकगनाइज भएको कोर्स हो र सिसिएनए गर्नासाथ चाहिँ मैले जागिर पाउँछु कि पाउँदिनँ भन्ने कुराहरू चाहिँ छ। सिसिएनए भने पक्कै पनि यो चाहिँ एसोसिएट लेभलको चाहिँ कोर्स हो। यो सिसिएनए गरिसकेपछि चाहिँ हामीले चाहिँ आफूले आफूलाई चाहिँ फिल्डमा कसरी चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्छौँ, हामीले चाहिँ विभिन्न चाहिँ इन्टरप्राइज, विभिन्न बिजनेस मोडुलहरूलाई, गभर्मेन्ट एजेन्सीदेखि लिएर अरू चाहिँ डे टु डे पर्सनलहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो सिसिएनए चाहिँ सर्टिफिकेसन लिइसकेपछि चाहिँ हामीले आफूलाई चाहिँ रियल वर्ल्डमा कसरी रिप्रेजेन्ट गर्न सक्छौँ, त्यसरी चाहिँ जबको चाहिँ के छ त अपर्च्युनिटी छ। अभियसली सिसिएनए गरिसकेपछि जब अपर्च्युनिटीहरू चाहिँ के छ त हाई पे आउट हुने गरेर चाहिँ हामीले चाहिँ अर्निङ गर्न सक्छौँ। ल नेक्स्ट स्लाइड प्लिज। ल हेरौँ है त। अब यहाँ सिस्को सर्टिफाइड सिसिएनए 200-301 भनेर चाहिँ तपाईँहरूले देख्नु भएको छ होला। योभन्दा अगाडि चाहिँ अर्कै कोड मोडुलहरू थियो होला, अहिले चाहिँ 200-301 चाहिँ किन आयो भन्ने चाहिँ तपाईँहरूलाई कन्फ्युजिङ होला। यो कन्फ्युजिङ म तपाईँको गर्छु। सिस्कोले चाहिँ जहिले पनि आफ्नो चाहिँ सिलेबसलाई अपडेट गरिसकेपछि यो चाहिँ एक्जाम लिने चाहिँ के हो त एक्जाम कोड हो। त्यही भएर चाहिँ यो सिस्को सर्टिफाइड सिसिएनए भनेको चाहिँ अहिलेको चाहिँ लेटेस्ट एक्जाम कोड हो। अहिले हामीले चाहिँ अब यो वेबिनार सकिसकेपछि जसले चाहिँ अनलाइन कोर्सको लागि चाहिँ
जोइन गर्नुहुन्छ उहाँहरूले चाहिँ सिस्को सर्टिफाइड CCNA 200-301 अन्तर्गतको सिलेबस अनुसारले चाहिँ के गर्नुहुन्छ त स्टडी गर्नुहुन्छ। र CCNA भनेको चाहिँ के हो त सिस्कोको चाहिँ सर्टिफाइड नेटवर्क एसोसिएट लेभलको चाहिँ के हो त सर्टिफिकेसन हो, जुन चाहिँ कसले दिन्छ त सिस्को भन्ने चाहिँ कम्पनीले चाहिँ हामीलाई चाहिँ दिन्छ, जसको भ्यालिडिटी चाहिँ कति हुन्छ त 3 इयर्स हुन्छ। र आईटी सेक्टरमा चाहिँ हामीले चाहिँ के गर्न पर्ने हुन्छ त हरेक प्रकारको नलेजहरू त्यहाँनिर चाहिँ हरेक प्रकारको चाहिँ मान्छेहरू हुन्छन् र हरेक जबहरू चाहिँ हामीले गर्न पर्ने हुन्छ, जसमा चाहिँ हामी चाहिँ एक पर्न सक्छौँ। सिस्को एसोसिएट सर्टिफिकेसन चाहिँ के हो त हाम्रो चाहिँ आईटी करियरमा आफ्नो चाहिँ फ्युचर बिल्डअप गर्नलाई चाहिँ यो चाहिँ फर्स्ट स्टेप हो। तपाईँ मिडल लेभलको चाहिँ आईटी टेक्निसियन हुनुहुन्छ अथवा चाहिँ नेटवर्क लेभल इन्जिनियर लेभलको चाहिँ एज अ चाहिँ जब गरिराख्नु भएको छ भने पनि CCNA चाहिँ तपाईँको चाहिँ करियर पाथमा चाहिँ यसले के गर्ने हो त एउटा प्लस पोइन्ट चाहिँ थप्ने हो। नेक्स्ट स्लाइड। अब के पढ्छौँ त है त के पढ्छौँ त हामीले चाहिँ CCNA को चाहिँ यो चाहिँ सिस्को सर्टिफाइड 200-301 अन्तर्गत चाहिँ के पढ्छौँ त मेनली चाहिँ यसमा चाहिँ राउटिङ स्विचिङहरूको चाहिँ कुराहरू चाहिँ मेनली आउँछ भनेदेखि चाहिँ ती बाहेक पनि हामीले चाहिँ सिम्पल ल्यानहरू गर्नु पर्यो भनेदेखि राउटर स्विचहरूलाई चाहिँ कन्फिगरेसन गर्नु पर्यो, IPv4 लाई चाहिँ डिप्लोय गर्नु पर्यो, IPv6 को चाहिँ एड्रेसिङ स्किमहरू कसरी छ, हामीले चाहिँ रियल वर्ल्डमा चाहिँ IPv6 अहिले चाहिँ लेटेस्ट ट्रेन्डिङमा रहेको कुरा छ, यसलाई चाहिँ कसरी युटिलाइज गर्ने, एउटा चाहिँ बिजनेस मोडेलमा आफूले चाहिँ प्रोफेसनली हिसाबमा चाहिँ कसरी युटिलाइजेसन गर्ने भन्ने कुराहरू सिक्छौँ। त्यस्तै सिस्कोको माइक्रोटिकको चाहिँ राउटर स्विचहरू चाहिँ कन्फिगर गर्ने, डिभाइसहरूलाई चाहिँ रिमोटली एसेस गर्ने, यसको चाहिँ सेक्युरिटीका कुराहरू, प्रब्लम सल्भिङ स्किलहरू चाहिँ हामीले चाहिँ के गर्छौँ त विभिन्न चाहिँ ल्याबबाट चाहिँ हामीले चाहिँ डेभलप गर्छौँ। रियल वर्ल्डमा चाहिँ हामीले कुनै पनि नेटवर्कलाई चाहिँ एक्सपान्ड गर्नुपर्ने छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ भर्चुअली हेर्छौँ, ब्रेन स्टर्मिङ गर्छौँ, ती कुराहरू चाहिँ हामीले चाहिँ सिकाउँछौँ। सिस्को प्याकेट GNSS3बाट विभिन्न कुराहरूबाट चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छौँ त हामीले त सिकाउँछौँ। ल्याबहरू पनि के हुन्छ त हाम्रो चाहिँ डे वाइज एक्सर्साइज चाहिँ तपाईँहरूलाई चाहिँ दिइन्छ। नेक्स्ट स्लाइड। के छ त अब के कुराहरू चाहिँ प्र्याक्टिकल हुन्छ सुजन सर? प्र्याक्टिकल चाहिँ तपाईँहरूको चाहिँ हामीले चाहिँ अनलाइनमै भए पनि के गर्छौँ त यसरी चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ ह्यान्ड्स अन एक्सर्साइज चाहिँ गराउँछौँ अनि बाट चाहिँ हामीले चाहिँ के गर्छौँ त प्र्याक्टिकल गराउँछौँ। अरू केही फर्दर क्वेसन भयो भनेदेखि माइक अनम्युट गरेर सोध्न सक्नुहुन्छ। अब के कोर्स पढ्छौँ त हामीले त यसमा भने चाहिँ नेटवर्क इन्स्टल गर्न, नेटवर्कलाई अपग्रेड गर्न, नेटवर्कलाई कन्फिगर गर्न र IPv4 इन्टरनेट प्रोटोकल भर्जन 4 र भर्जन 6 लाई चाहिँ के गर्न त भेरिफाई गर्नलाई। त्यस्तै नेटवर्क कम्पोनेन्टहरू चाहिँ विभिन्न उसका चाहिँ हुन्छन् सिस्को माइक्रोटिक विभिन्न ब्रान्डहरू, ती स्विच राउटर वायरलेस ल्यान कन्ट्रोलरहरूलाई चाहिँ के गर्ने त हामीले कन्फिगर गर्ने, म्यानेज गर्ने, आइडेन्टिफाइड गर्ने, त्यसलाई चाहिँ चाहिने बेसिक सेक्युरिटिजहरू चाहिँ के गर्ने त दिने। विभिन्न चाहिँ कम्पनीहरूलाई चाहिँ के छ त यी कुराहरूको चाहिँ आवश्यकता परेको छ। अझै पनि वर्ल्ड वाइड नै के छ त आईटी फिल्डमा भनेको जस्तो मान्छेको चाहिँ के छैन त मेन पावर चाहिँ पुगेको छैन। जति पनि ठाउँमा चाहिँ त्यो पोजिसन होल्ड गरेर मान्छे राखेको छ उनीहरूले चाहिँ एक्सपेक्टेड मान्छेहरू चाहिँ के गर्न सकेका छैन त लिन सकेका छैन। कोहीसँग सर्टिफिकेसन होला, कोहीसँग एक्सपिरियन्स होला, तर त्यो अनुसारको चाहिँ कामहरू चाहिँ के गर्न सकेका छैन त पाउन सकेका छैन। अब यसमा चाहिँ अहिलेको चाहिँ यो चाहिँ रिभाइज भएको सिलेबस अनुसारले चाहिँ नेटवर्कमा चाहिँ प्रोग्रामहरू गर्ने, अटोमेसनहरू गर्ने, सफ्टवेयर डिफाइन्ड नेटवर्किङहरू कुराहरू चाहिँ थपिएको छ। ती कुराहरू पनि हामी इन्ड अफ द कोर्समा चाहिँ के गर्छौँ त लर्न गर्छौँ। र यो अनलाइन कोर्स गरिसकेपछि चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट CCNA भने चाहिँ यो चाहिँ CCNA भने चाहिँ रजिस्टर हो सिस्कोको। यो 200-301 बढिरहेको छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ इम्प्रुभ र एडभान्स टेक्नोलोजीमा चाहिँ काम गर्न पर्ने हुन्छ। र CCNA सर्टिफिकेसन लिइसकेपछि चाहिँ यसको जब अपर्च्युनिटिज र स्कोपहरू चाहिँ के छ त एकदमै धेरै छ। के गर्न सकिन्छ त जब पाउनको लागि चाहिँ
इजी हुन्छ र जोसँग चाहिँ सर्टिफिकेसन छैन उसँग चाहिँ हामीलाई चाहिँ सेपरेट्स गरेर चाहिँ हाम्रो चाहिँ प्रायोरिटी चाहिँ के हुन्छ त हाई हुन्छ। त्यसैले सिसिएनए सर्टिफिकेसन लिइसकेपछि चाहिँ यसले चाहिँ हामीले चाहिँ टप कम्पनीजहरूमा चाहिँ काम गर्नलाई चाहिँ के छ त यो चाहिँ अपर्च्युनिटिजहरू चाहिँ आउँछ। किनभने सिसिएनए भने चाहिँ वर्ल्ड वाइड चाहिँ सर्टिफाइड हो। यो चाहिँ कुनै एउटा चाहिँ एसियन रिजनमा मात्रै काम गर्न मिल्ने, युरोपियन रिजनमा मात्रै काम गर्न मिल्ने भन्ने चाहिँ होइन कि यसको चाहिँ वर्ल्ड वाइड रिकग्निसनले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त हामीले चाहिँ आफूमा भर सक्छौँ। आईटी सेक्टरसँग रिलेटेड मान्छेहरू जो यहाँनिर स्लाइडमा देखाएर सुरुमै कुनै पनि चाहे त्यो बिई कम्प्युटर सकोस्, चाहे बिएससी सिएसआइटी सकोस्, चाहे बिसिए सकोस्, यस्तो हाम्रो 4 वर्षे हामीले आईटीसँग रिलेटेड एकाडेमिक क्वालिफिकेसन हुँदाहुँदै पनि हामीलाई केही प्रोफेसनल क्वालिफिकेसनहरू चाहिन्छ एउटा त्यो पोइन्ट अफ भ्यूमा लिने। अब कसैले के हुन्छ भनेपछि म्यानेजमेन्टबाट आईटीमा आइराखेको हुन्छ, कुनै एजुकेसनबाट आईटीमा आइराखेको हुन्छ। हामी यो सिसिएनए गर्नको लागि फेरि कुनै पनि एजुकेसनल ब्याकग्राउन्ड चाहिँदैन। यो भनेको हाम्रो एसोसिएट लेभल हो, यो बिगिनर्स लेभल हो। हामीले सिस्कोको डिभाइसहरू प्रोफेसनल्ली हामीले सिस्कोको डिभाइससँग डिल गर्नु पर्यो भनेपछि सिसिएनए चाहिन्छ। यो हाम्रो नयाँ जब अपर्च्युनिटीहरू क्रिएट गर्नको लागि युज हुन्छ। त्यसरी नै अर्को भनेको तपाईको गरिराखेको जबमा पनि केही कुराहरू अपग्रेड गर्नलाई सिक्नको लागि हुन्छ। अब विशेष गरी हाम्रो नेपालको सन्दर्भमा त सिसिएनए गरिसकेपछि जब आइएसपी र अलिअलि ठुलो नेटवर्क युज हुने ठाउँमा मात्रै छ। तर विदेशतिर हेर्ने हो भने के छ भनेपछि आफ्नो स्यालेरीको, जस्तै म सफ्टवेयर डेभलपर हो तर मेरो अलिकति अहिले चाहिँ $200 पर मन्थ स्यालेरी छ भनेपछि सिसिएनए अथवा सिस्कोको सर्टिफिकेसन गरेँ भनेपछि मेरो स्यालेरीहरू अथवा हायर जबहरू प्रोफेसनल हिसाबमा आफ्नो क्वालिफिकेसन बढाउनको लागि सिस्को सर्टिफाइड हुन्छ। अब जस्तो कि ठुलो मल्टिनेसनल कम्पनीहरू जस्तो कि एससिएलहरू, अमेजनहरू, जस्तो गुगल, हाम्रो माइक्रोसफ्ट, यस्ता ठुला मल्टिनेसनल कम्पनीहरूले विशेष गरी प्रोफेसनल सर्टिफिकेट भएको मान्छेहरूलाई हायर गर्छ। त्यसमा प्रोफेसनल सर्टिफिकेटको इन्ट्री लेभल भनेको के छ भनेपछि सिसिएनए पनि पर्छ त्यसमा। अब सिसिएनए भित्र पनि हाम्रो सिस्कोको सर्टिफिकेसनमा पनि डिस्कस गरौँला। सिस्कोको पनि भेरियस सर्टिफिकेसन टाइपहरू छ। कुनमा जाने, इन्जिनियरिङमा जाने कि डेभनेटमा जाने कि अब साइबर सिक्युरिटीमा जाने कि, यस्तो सम्पूर्ण कुराहरू सिसिएनए सिस्कोको हामीले सर्टिफिकेसनमा डिपेन्ड पर्छ। पहिला योभन्दा पहिला सिसिएनए पनि धेरै प्रकारको हुन्थ्यो। जस्तो कि सेक्युरिटीको लागि तपाईँ इन्स्टिट्युटमा छुट्टै पढ्नु पर्थ्यो। अब अनि वायरलेसको लागि छुट्टै, डाटा सेन्टरको लागि छुट्टै, डिजाइन छुट्टै थियो। अझै पनि नेटाक्याडमा तपाईँहरूले हेर्नुभयो भने स्विचिङ र राउटिङ पनि छ, त्यसमा कोर्सहरू यो थियो। अहिले सिसिएनए एउटै इक्जाम दियो भने सबैमा अप्लाई हुनेछ यो नयाँ 200-301। यो थियो अनिलको पोर्सन। अब म फेरि सिस्को सिसिएनएको सर्टिफिकेसनमा जान्छु। अब सिस्कोको बारेमा अघि इन्ट्रोडक्सनमा हामीले जुन कुराहरू पढ्यौँ, सिस्कोले विशेष गरेर नेटवर्किङसँग रिलेटेड डिभाइसहरू म्यानुफ्याक्चर गर्छ र ट्रेन गर्छ। त्यो सँगसँगै मेन सिस्कोको अर्को टार्गेट भनेको के हो भनेपछि उसले आफ्नो डिभाइसहरूलाई ह्यान्डल गर्नको लागि टाइममा ट्रेनिङहरू गरिराखेको हुन्छ। त्यो पेड पनि हुन्छ, अनपेड पनि हुन्छ, फ्री पनि हुन्छ। अब अर्को भनेको इभेन्टहरू हुन्छ। त्यसरी त्यो इभेन्टहरूमा तिनीहरूले प्र्याक्टिकल्ली अथवा कुनै सफ्टवेयरहरू, कुनै हार्डवेयरहरू वेबिनारबाट पनि देखाउँछ। अब मेन भनेको सिस्कोको 3 क्याटेगोरीको सफ्टवेयर सर्टिफिकेसन लेभल छ। फर्स्ट भनेको तपाईँको डेभनेट, जुन सफ्टवेयर डेभलपरहरूलाई नेटवर्कको इन्टरफेस मर्ज गरेर एउटा सर्टिफिकेसन दिन्छ। त्यसलाई सिस्कोको सफ्टवेयर डेभलपरहरूले दिने डेभनेट सर्टिफिकेसन भन्छ।
अर्को इन्जिनियरिङ भन्ने बित्तिकै तपाईँको सिस्कोको नेटवर्क इन्जिनियरिङ हो। सिस्कोको सिसिएनए नेटवर्क इन्जिनियर, तपाईँ सिसिएनए पास गर्नुभयो भने पनि सिस्कोको नेटवर्क इन्जिनियर हो। सिसिएनपी, सिसिआइई, त्यसरी तपाईँ आफ्नो बिस्तारै प्रोफेसनल बढाउँदै जानुहुन्छ। अर्को छ साइबर अप्स। साइबर अप्स भनेको के हो भनेपछि तपाईँको सिस्कोले साइबर सेक्युरिटी पनि एउटा प्रोभाइड गराउँछ, त्योसँग रिलेटेड सर्टिफिकेसनहरू पनि दिन्छ। सबै साइबर अप्स सर्टिफिकेसनमा पर्छ। सिस्कोको सर्टिफिकेसनको पाथ के छ भनेपछि सबैभन्दा पहिला त इन्ट्री लेभल हो। इन्ट्री लेभलमा नेटवर्ककै इन्ट्री लेभलमा भनेपछि के छ भनेपछि A+, N+ भन्ने नेटवर्कको सबैभन्दा बेसिक टु एडभान्स सर्टिफिकेसनहरू हुन्छ। तर सिसिएनए गर्नलाई यो सर्टिफिकेसन गर्नुपर्छ भन्ने छैन, तपाईँको आफ्नो नलेजको लागि गर्दा धेरै राम्रो। त्यसपछि भनेको के छ भनेपछि एसोसिएट लेभल भनेको तपाईँको सिसिएनए हो, जुन तपाईँ सिस्कोको इन्ट्री लेभलको बिगिनर लेभलको एउटा नेटवर्क इन्जिनियर हुनलाई सिसिएनए गर्नु पर्यो। अनि सफ्टवेयर डेभलपर हुनको लागि डेभनेट गर्नु पर्यो। अब साइबर सेक्युरिटी स्पेसलिस्ट हुनको लागि तपाईँले साइबर अप्स सर्टिफिकेसन गर्नु पर्यो। त्यसै गरेर त्यो आफ्नो एउटा ट्र्याकमा सिस्कोको कुनै एउटा इन्जिनियरिङ ट्र्याक होला, सफ्टवेयर डेभलपमेन्ट ट्र्याक होला, त्यसमा एउटै सब्जेक्ट जस्तो कि कोर सब्जेक्ट मैले पनि अब सिसिएनपी गरेँ, त्यो आइओटीमा मात्रै गरेँ, एउटै कुनै एउटा स्पेसिफिक सब्जेक्टमा गरेँ भनेपछि त्यो हो स्पेसलिस्ट। कुनै एउटा स्पेसिफिक सब्जेक्टमा गरिने सर्टिफिकेसन के हो भनेपछि सिस्कोको स्पेसलिस्ट सर्टिफिकेसन हो। त्यसरी अब प्रोफेसनल लेभलमा काम गर्नको लागि गरिने सर्टिफिकेसन प्रोफेसनल सर्टिफिकेसन हो। अब एक्सपर्ट त भनेको तपाईँको त्यो सब्जेक्टमा एकदम एक्सपर्टलाई एक्सपर्ट सर्टिफिकेसनमा मान्छ। अब आर्किटेक्ट भने त त्यो हो जसले सम्पूर्ण सिस्कोको हरेक नेटवर्क, सफ्टवेयर, साइबर सेक्युरिटी त्यसलाई लिएर डिजाइन गर्ने, कोर लेभलमा काम गर्ने मान्छेहरूलाई यसरी सिस्कोले सर्टिफिकेसन पाथ छुट्याएको छ। अब सिस्कोको सर्टिफिकेसन लेभल जुन इन्जिनियरिङ, सफ्टवेयर र साइबर अप्स भयो। इन्जिनियरिङमा तपाईँको सिसिएनए, अब यो स्पेसलिस्ट लेभल भयो। अर्को भनेको सिसिएनए पछि सिसिएनपी, सिसिआइई। विशेष गरी तपाईँको इक्जाम इन्स्टिच्युटमा तपाईँको ट्रेनिङ गरेर लिने फी इन्स्टिच्युट र ट्रेनर अनुसार हुन्छ। त्यो बाहेक तपाईँले इक्जाम दिनु पर्यो भनेपछि वर्ल्ड वाइड रूपमा यसको सिसिएनएको इक्जाम अनलाइन इक्जाम दिएको इक्जाम फी $300 छ, US। तर नेपालमा तपाईँले $195, $200 सम्म तपाईँले इक्जाम दिन सक्नुहुन्छ नेपालबाट। सिसिएनपीको पनि तपाईँको वर्ल्ड वाइडमा $300, नेपालमा $200 सम्म छ नेपालबाट दिँदाखेरि। अब योमा फाइदा के छ भनेपछि हामी नन नेटिभ इङ्ग्लिस भएकोले 50 मिनट हामीले एक्स्ट्रा पनि पाउँछौँ। तर जापानिज र इङ्ग्लिसमा इक्जाम दिनु पर्दाखेरि हामीले 50 मिनट एक्स्ट्रा पाउँछौँ नेपालकोले। तर युएसबाटै इक्जाम दिनु पर्यो भने 120 मिनट हुन्छ भनेपछि नेपालबाट तपाईँले अनलाइन इक्जाम दिनुभयो भने 170 मिनट हुन्छ। त्यसरी अर्को भनेको सिसिआइई लेभल, तपाईँको सिसिएनपीसम्म पनि ठिक छ। अझै सिसिएनए गर्नुहोस् 3 महिनासम्म, मेरो अनुभव अनुसार 3 महिनासम्म सिसिएनए गरिसकेपछि तपाईँ सर्टिफाइड हुन सक्नुहुन्छ। जुनसुकै इन्स्टिच्युट, जुनसुकै ट्रेनसँग पढ्नुहोस्, मेहनत तपाईँको हातमा छ। त्यसपछि भनेको सिसिएनपी भनेको एकदम प्रोफेसनल लेभल हो। यो तपाईँले 6 महिनादेखि 15 महिनासम्म तपाईँको मेहनत अनुसार तपाईँले पास गर्न सक्नुहुन्छ। यो पनि तपाईँको इकोनोमिक हिसाबले पनि ठिक छ। अब भनेको कुरा केमा अड्किन्छ भनेको सिसिआइई। मैले थाहा पाएसम्म नेपालमा पनि बढीमा 10 देखि 15 जनासम्म सिसिआइईहरू होला मैले चिनेको, विशेष गरी मैले सुनेको। सिसिआइईको चाहिँ समस्या के छ भनेपछि यसको रिटन इक्जामको लागि $400 तिर्नुपर्छ। रिटन इक्जाम पास भइसकेपछि ल्याबको लागि मात्रै 8 घण्टा ल्याबको लागि मात्रै तपाईँले $1600 छुट्टै तिर्नुपर्छ। र यो इक्जाम दिनको लागि तपाईँ मुम्बई, बेल्जियम, दुबई, US सर्टेन ठाउँमा जानुपर्छ। नेपालबाट यो इक्जाम दिनलाई अहिले मिल्दैन, इक्जाम सेन्टरहरू छैन।
बाँकीको इक्जाम दिनको लागि तपाईँले नेपालबाटै पनि अनलाइन इक्जामहरू दिन सक्नुहुन्छ। इक्जाम सेन्टरहरू छ, यसमा पछिको क्लासहरूमा पनि हामी डिस्कस गरौँला। अब तपाईँ नेटवर्क इन्जिनियर हुनुभयो, नेटवर्किङतिर तपाईँको इन्ट्रेस्ट छ भनेपछि सिस्कोको ट्र्याक अन्तर्गतको इन्जिनियरिङको सर्टिफिकेसन त्यो थियो। अब मानौँ तपाईँ सफ्टवेयर डेभलपर हुनुहुन्छ, चाहे पिएचपीमा कोडिङ गरिरहनु भएको हुन्छ, चाहे एचटिएमएलमा, चाहे एन्ड्रोइड डेभलपर हुनुहुन्छ, चाहे कुनै डेस्कटप डेभलपर हुनुहुन्छ भएपछि तपाईँले सिस्कोको पनि डेभनेट सर्टिफिकेसनहरू छ, त्यो गरेपछि तपाईँको करियरमा प्रोफेसनमा अझ धेरै फाइदा हुन्छ। अब साइबर सेक्युरिटी नेपालमा अहिले अलिकति पछिल्लो समय मात्रै केही बढ्ला। नेपालमा साइबर सेक्युरिटीको अडिटहरू त्यस्तो हुने कुनै पनि न कम्पनी छ न केही छ। तपाईँले साइबर अप्ससँगको सम्पूर्ण साइबर अप्ससँगको यो प्रोफेसनल एक्सपर्ट, यो डेभनेट एक्सपर्ट र साइबर अप्स एक्सपर्ट पनि 2021 सम्म सिस्कोले ल्याउँछ, अहिलेसम्म आएको छैन। 2020 सम्म तपाईँले एक्सपर्ट लेभल भनेको सिसिआइए मात्रै हो। यो दुईटा प्लानिङमा छ सिस्को नै, सिस्कोको पछि आउँछ यो कोर्सहरू, अहिले अफर गरेको छैन। तर तपाईँको साइबर सेक्युरिटीको पनि साइबर अप्स एसोसिएट र साइबर अप्स प्रोफेसनल नेपालमा गरेर कुनै एउटा आइटी कम्पनी खोलेरै पनि साइबर अडिटहरू गर्न थाल्नुभयो भने पनि नेपालमा त्यो लेभलको बिजनेस पनि छैन, त्यो लेभलको कम्पनी पनि छैन, त्यो लेभलको म्यान पावर पनि छैन। हामी आइटीको मान्छेले अथवा सिसिएनए गरेपछि, सिसिएनपी गरेपछि अथवा सिस्को सर्टिफाइड डेभनेट एसोसिएट गरेपछि भनेको हामीले आफैले पनि आइटीमा करियर बनाउने, स्कोप बढाउने र जब अपर्च्युनिटीहरू क्रिएट गर्ने कुराहरू हामीले पनि आफ्नो ठाउँबाट गर्न सक्छौँ। केही छ आजको यो सेसनमा क्वेसनहरू, हाम्रो रेगुलर हुने क्लासको लागि क्वेसन एन्सर ठिक छ। यो विशेष गरी रेकर्डेड भिडियोको लागि केही क्वेसन एन्सर छ भने तपाईँहरूले आफ्नो माइक अनम्युट गरेर भन्न सक्नुहुन्छ। यो थियो हाम्रो लाइभ वेबिनारको रेकर्डिङ। यसरी नै आइटीसँग रिलेटेड वेबिनारहरू हुनेछन् अथवा क्लासहरूको टेक्नोलोजीसँग रिलेटेड भिडियोहरू, ट्राभल भिडियोहरू र टिचिङसँग केही कुराहरू म मेरो युट्युब च्यानल टिकाराज नेउपानेमा अपलोड गर्दै जानेछु। तपाईँहरूले भिडियोहरूलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, फिडब्याक दिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैलाई धन्यवाद।